मल्टिप्लेक्स चेन आईएनआई सिनेमाजले नयाँ बानेश्वर स्थित हलमा शनिबार छक्का पन्जा चारको निशुल्क प्रदर्शन गर्ने भएको छ। एनबी सेन्टरमा हल खुलेको पहिलो वार्षिकोत्सवको अवसरमा यो सुविधा ल्याइएको हो। यसका लागि शनिबारका तीन शोमा दर्शकहरूले निशुल्क फिल्म हेर्न पाउने जनाइएको छ। यो हलमा अभिनेता दीपक राज गिरी र अभिनेत्री तथा निर्देशक दीपाश्री निरोलाको पनि स्वामित्व छ। अभिनेता गिरीले सामाजिक सञ्जालबाट समेत यसबारे जानकारी दिएका छन्। बिहान 11 बजे, दिउँसो 2:30 बजे र बेलुकीको 5:30 बजेको शो निशुल्क हुने दीपकले जनाएका छन्। आईएनआई का निर्देशक सुरेन्द्र थापाले पनि वार्षिकोत्सवको अवसरमा दर्शकहरूले निशुल्क फिल्म हेर्न पाउने बताएका छन्। शुक्रबारदेखि आइतबारसम्म अन्य फिल्म हेर्दा दर्शकहरूले निशुल्क पपकर्न पाउनेछन् भने लकी ड्रमा समावेश भएर 50 जना दर्शकहरूले आकर्षक पुरस्कार जित्न सक्ने जनाइएको छ। छक्का पन्जा 4 गत वर्षको हिट फिल्म हो। दीपक राज गिरी, दीपाश्री निरौला, केदार प्रसाद घिमिरे लगायत थुप्रै कलाकारहरूको पनि अभिनय रहेको थियो। आउँदो दशैंको फुलपातीमा छक्का पन्जा 5 को 5 औं श्रृङ्खला रिलिज हुँदैछ। तपाईँहरूले पनि दीपक राज गिरीले गरेको यो निर्णय सुन्दा कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नु होला। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन राम्रो होस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।